प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटघाट भएको छ पेरिस टाँडामा पदाधिकारी बैठक सक्नु अघि प्रधानमन्त्री दाहाल र नेपाल बीच माओवादी संसदीय दलको कार्यालयमा भेट भएको हो गण्डकी प्रदेश कमिटिको बैठकमा पोखराबाट आउना सात प्रचण्डले नेपाललाई भेटेका हुन् छलफल राष्ट्रपति चुनाव बारे केन्द्रित भएको छ भेटपछि नेता नेपालले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने आफ्नो जोड़ रहेको बताएका छन् राष्ट्रपतिको उम्मेद्वारमा तपाईँको चर्चा छ नि भन्ने पत्रकारको प्रश्नमा भने ती कुराहरू पनि आइरहेका छन् तर राष्ट्रिय सहमति त चाहियो नि माओवादीले आजको पदाधिकारी बैठकबाट राष्ट्रपतिमा कसलाई सघाउने बारे छलफल गर्दैछ पार्टी कार्यालय पेरिस टाँडामा शुरू भएको बैठकमा राष्ट्रपति निर्वाचनका विषयमा छलफल हुने नेताहरूले बताएका छन् पच्चिस फागुनमा राष्ट्रपति निर्वाचन हुँदैछ माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने धारणा राख्दै आएको छ माओवादीको यो धारणाले सत्ता सहयात्री दल नेकपा एमाले झस्किएको छ नेपाली कांग्रेसका कतिपय नेताहरूले राष्ट्रपतिमा आफ्ना उम्मेद्वार निर्वाचित हुने आएका छन् यसअघि आइतबार सत्ता गठबन्धन तेह्र गतेपछि नटिक्ने बताएका माधव नेपालले पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफूलाई राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउन आग्रह गरेको खुलेको छ एमालेलाई कांग्रेसले नमान्ने कांग्रेसलाई एमाले कांग्रेस नमान्ने कांग्रेस अवस्था छ त्यही भएर नेकपा यसमा राष्ट्रिय सहमति बनाऊ म राष्ट्रपति हुन्छु माधव नेपालले प्रधानमन्त्रीलाई भनेको बालवाटार स्रोतले बताएको छ आइतबार साँझ नै सभापति शेरबहादुर देउवा सहितका कांग्रेसका शीर्ष नेताले प्रचण्डलाई भेटेर राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीलाई समर्थन गर्न आग्रह गरेका थिए प्रधानमन्त्री प्रचण्डले पार्टी बैठकमा छलफल गरेर निर्णय लिने आश्वासन दिएका छन् प्रचण्ड र काँग्रेसले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको अडान राखिरहेका छन् पुछ दशमा भएको सहमतिबाट पछि हट्ने संकेत देखाएको भन्दै प्रचण्डसँग एमाले सशंकित बनेको छ यसले सत्ता गठबन्धनको भविष्य समेत अन्यल बनेको छ